यो हो एप्पलको नयाँ एयरपड प्रो जुन चाहिँ एकचोटि चार्ज गरेपछि 4.5 घण्टा चल्छ भने त्यस्तै फुल ब्याट्री पावर चाहिँ हाम्रो चार्जिङ केसमा चाहिँ 24 घण्टाको लागि हुन्छ र यदि हामीले 5 मिनेट पनि यसलाई चार्ज गर्न सक्यौँ भने चाहिँ 1 घण्टाको गीत यसबाट सुन्न सक्छौँ। प्रो भर्सन एयरपड बिस्तारै पपुलर हुँदै एयरपड 1 बाट सुरु गरेको जर्नी अहिले एयरपड 2 त्यसपछि नयाँ एयरपड प्रो आएको छ। एयरपड प्रोमा खास के त्यस्तो छ त? एयरपड प्रोमा खास त्यस्तो छ भन्दाखेरि प्रो भन्ने बित्तिकै प्रो भर्सन भन्ने बुझिन्छ भने यसमा चाहिँ नयाँ एडिसनल फिचर नोइज क्यान्सलेसन छ जुन चाहिँ एक्टिभ नोइज क्यान्सल भनेर हामी चिन्न सक्छौँ। साउन्डको क्वालिटी कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो छ। जति बेला हामीले चाहिँ एक्टिभ नोइज क्यान्सलेसन चाहिँ यसमा अन गर्छौँ बाहिरको साउन्ड केही पनि सुनिँदैन। एकदम एक्ज्याक्टली जुन गीतमा भएको सानो सानो डिटेल्सहरू पनि मजाले गीतमा सुनिन सकिन्छ भने विशेष गरी यसलाई चाहिँ क्राउड भएको एरियामा प्लेनमा ट्राभल गर्दाखेरि भिडभाडमा एकान्त चाहेको बेलामा चाहिँ हामीले नोइज क्यान्सलेसनलाई चाहिँ एक्टिभ गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीले सुन्नुपर्ने गीत डिटेलमा सुन्न सक्छौँ। नर्मली यो एयरपोड र एयरपेडमा कुरा गर्दाखेरि खासै त्यस्तो चेन्जेस त छैन साउन्डको लागि, तर जब हामीले एक्टिभ नोइज क्यान्सलेसन अन गर्छौँ त्यति बेला एकदमै ठुलो डिफ्रेन्ट भिन्नता हामी देख्न सक्छौँ। त्यसमा साइजको हिसाब गर्नुपर्दा यो चाहिँ नयाँ एयरपड प्रोको भयो भने यो चाहिँ पुरानो हो। खास साइज हेर्ने भने डिफ्रेन्ट छ। यसमा डिफ्रेन्ट के छ भन्दाखेरि तपाईँ हाइटमा पनि फरक देख्न सक्नुहुन्छ भने यसमा चाहिँ इयरबड छैन भने यसमा चाहिँ इयरबड छ। साइजको हिसाब गर्ने भने तपाईँ हेर्नु अलिकति छोटो छ, कानमा लाउँदा पनि थाहा हुन्छ। जस्तो मैले यो साइडमा यो कानमा लगाएँ भने यो यति लामो हुन्छ भने यो लगाउँदाखेरि यति छोटो हुन्छ, यहाँसम्मको छ भने यो दुईटामा यो फरक देखिन्छ अहिले साइजको हिसाबले भने। र यो चाहिँ नयाँ एयरपड 2 हो भने यो चाहिँ एयरपड प्रो भयो भनेपछि साउन्डको क्वालिटी गर्दा बेसिक मोडमा केही पनि चेन्जेस छैन भने तपाईँको एक्टिभ नोइज क्यान्सलेसन साउन्ड हामी डिफ्रेन्ट देख्छौँ भने यसमा चाहिँ अब हाम्रो बट्टाभित्र के छ भने यसो हेर्दाखेरि चाहिँ बट्टाभित्र हामी हेर्दाखेरि यहाँभित्र आउनेमा चाहिँ हामीले यसमा एक्स्ट्रा बर्डहरू दिएको हुन्छ। तपाईँको कानको साइज अनुसारले फरक पर्न सक्छ। यो हामीसँग 6वटा बर्ड दिएको छ भनेपछि दुईटा यसमा लागेर आएको हुन्छ भने दुईटा गरेर हाम्रो 6वटा टोटल बर्ड हुन्छ यसमा भनेपछि हाम्रो कानको इयर साइजमा हामी यसलाई लाउन सक्छौँ। र यसको एउटा मेन खासियत छ, तपाईँलाई हामीले इयरबड लाउँदाखेरि चाहिँ हाम्रो कानमा फुल सिल छ कि छैन भन्ने कुरो पनि एपबाट देखाउँछ, जसले गर्दाखेरि चाहिँ फुल नोइज क्यान्सलेसन एक्टिभ छ कि छैन चेक पनि गर्न मिल्छ। जसलाई चाहिँ हामीले चेक गरेर हाम्रो कानमा पुरा टाइट छैन भने यसलाई मजाले राखेर एकदम टाइटसँग राखेर अनि टेस्ट गरेर चाहिँ अनि यो साउन्ड ठिक छ कि छैन भने हेर्न सक्छौँ। एउटा त्यो भने यो भित्र आउनेमा चाहिँ लाइटिङ केबल एउटा चार्जिङको लागि केबल दिएको हुन्छ भने यहाँभित्र अर्को यो चाहिँ हेर्दाखेरि यो टाइप सी केबल छ। म्हणजे टाइप सीबाट लाइटिङबाट हामी चार्ज गर्नुपर्ने हुन्छ यसलाई। पहिला आउनेमा चाहिँ युएससीबाट लाइटिङ केबल थियो भने अब चाहिँ टाइप सी केबलबाट लाइटिङ केबल छ जुन चाहिँ अहिले आउने नयाँ फोन 11 प्रोदेखि चाहिँ हाम्रो यही सेम केबल आउँछ जसले गर्दाखेरि त्यही एडाप्टरले हामी यसलाई चार्ज गर्न सक्छौँ भने। अर्को यसमा के छ भने एयरपड 2 बाट सुरु भएको जुन वायरलेस चार्जिङ के छ यो नयाँ आउने एयरपड प्रो पनि वायरलेस चार्जिङ यसमा छ भने चार्ज गरेको बेला यो यहाँ देखिने यो जुन हरियो बत्ती जुन बल्छ यो बत्ती चार्ज हुने बेलामा चाहिँ रातो रङको बत्ती बलेर हामी चार्ज भयो कि भएन कुरो पनि हेर्न सक्छौँ। र यो बट्टाभित्र हामीले एयरपोड राख्ने भयो भने यो राख्दाखेरि यसमा चाहिँ 24 घण्टाको पावर यसमा हुन्छ भने हामीले एकचोटि फुल चार्ज गरेर यो कन्टिन्यू यदि चलायो भने चाहिँ 4.5 घण्टासम्म यो हाम्रो एयरपोड चल्छ भने। यदि हामीले चार्ज गर्न भुलेको बेलामा त्यस्तै पर्यो भने 5 मिनट चार्ज गरेर 1 घण्टासम्मको पावर चाहिँ यसले लिएर चाहिँ 1 घण्टासम्मको चाहिँ म्युजिक यसबाट हामी बजाउन सक्छौँ। र इयरबडको कुरा गर्दाखेरि चेन्ज कसरी गर्ने भन्ने कुरामा यहाँ हेर्नुभयो भने थाहा हुन्छ। यसलाई चाहिँ हामी यसरी पुल गऱ्यो भने निस्किन्छ। यसपछि हेर्नु भने यहाँनिर चाहिँ केही पनि छैन, अरूको धेरै चुच्चो हुन्छन्, यसमा चुच्चो त्यस्तो केही पनि छैन। र यसलाई हामीले फेरि राख्नलाई फेरि यहीँ गएर क्लिक गरेपछि ठ्याक्कै मिल्छ र यसलाई दोबारा दिएपछि आफ्नो पोर्ट हामी यसरी चेन्ज गर्न सक्छौँ भने। यदि यो टिप हरायो भने पनि छुट्टै किन्न पाइन्छ। त्यो चाहिँ एप्पलको स्टोरमा करिब $6 भनेपछि करिब नेपाली 1000 रुपियाँ पर्न सक्ला अब इन फ्युचरमा। र यो एयरपोडको कुरा गर्ने भने हाम्रो नेपाली बजारमा चाहिँ करिब 38,000 चान्चुन पर्न आउँछ भने यदि युएसको प्राइस हेर्नुहुन्छ भने चाहिँ $250 प्लस ट्याक्स $US पर्छ, जुन नेपाली हिसाबले हेर्ने भने नेपालभन्दा अलिकति सस्तो युएसमा चाहिँ पर्न आउँछ। तर पनि हाम्रो बजारमा ट्याक्स र भ्याटको कारणले गर्दाखेरि चाहिँ यसको दाम 38,000 रुपियाँ पर्न आउँछ। यो कतिको वर्थ छ यसमा डाइभर्ट हुन भन्ने यदि कुरा गर्नुहुन्छ भने यसमा चाहिँ चलाउने विधि अलिकति फरक छ। पहिलाकोमा चाहिँ हामीले यो पार्टमा टच गर्दाखेरि पे प्लस हुन्थ्यो भने यसमा टच गर्ने फङ्सन छैन। यसमा चाहिँ यो साइडमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यो थिच्दाखेरि यहाँनिर यो गर्दा चाहिँ पज हुने हुन्छ। जस्तो यहाँ हेर्नु भने मैले यहाँ थिच्छु, थिचेपछि यहाँ प्ले भन्ने देखायो, यो गरेर प्ले पजको भयो। मैले यसरी डबल क्लिक गरेँ भने नेक्स्ट सङमा जान्छ भनेपछि अहिले चाहिँ हाम्रो यो
टचमा नभएर चाहिँ हामीले चाहिँ पुस नै गर्नुपर्ने छ। यसलाई एकदम स्मल पुस गऱ्यो भने दुईतिरबाट यसो टिकी गऱ्यो भने यसलाई चाहिँ हामीले एयरपोर्टलाई चलाउन सक्छौँ। र यो थियो अहिले हाम्रो बट्टामा आउने सामानहरू। सरस्वती हेर्दाखेरि यिनै हुन्। एयरपोर्टमा अरू यस्तो खासै अरू चिजहरू केही आउँदैन। एउटा चार्जिङ गर्ने केबल आउँछ भने हामीले चेन्ज गर्नको लागि इयरबडको पिस आयो। केही कागजहरू आउँछन्। कागजहरू जुन तपाईँले नर्मली एप्पलमा आउने तिनै कागजहरू हुन् जुनमा चाहिँ कसरी चलाउने भन्ने कुरो यसमा विधिहरू दिएको हुन्छ भने अरू खासै त्यस्तो केही पनि हुन्न। र मैले यहाँभित्र चाहिँ स्टिकर चाहिँ एप्पलको लोगो स्टिकर चाहिँ देखिने यसमा चाहिँ आउँदैन रहेछ। नर्मली अरूमा चाहिँ एप्पलको स्टिकर पनि आएको हुन्छ भने यो भयो बट्टाभित्र आउने सामान र यसको प्याकिङको कुरा भयो। र पुरानो इयरपोड पनि यही हो। हामीले सेम यसरी नै चार्ज गर्न सक्छौँ। यसरी राख्ने भयो भनेपछि नयाँ पनि सेम त्यही भयो। यसलाई चाहिँ हामी लाइटिङ पोर्टको चार्जिङ गर्ने पोर्ट यहाँ छ भने वायरलेस चार्जिङ गर्नु पर्यो भने चाहिँ यहाँ राख्ने हुन्छ। र यो फोन चलाउनको लागि चाहिँ हामीले निकाल्ने बित्तिकै हाम्रो फोनमा चाहिँ सर्च भनेर आउँछ। सर्च भएपछि यहाँ एप्पलको लोगो देखाइहाल्छ। जुन एयरपोर्टमा जुन हाम्रो 3टा मुड छ त्यो 3टा मुडलाई चाहिँ हामीले फोनमा गएर चाहिँ हामी सेटिङ गर्छौँ। जस्तो चाहिँ ट्रान्सपरेन्सी एउटा मुड हुन्छ भने अन अफ त्यसलाई चाहिँ नोइज क्यान्सलेसन अफ गर्ने कि के भन्ने कुरो अर्को मुड यहाँनिर हुन्छ। त्यस्तै पुरै डम्मै भयो। यहाँ त केही पनि सुनिएन। नोइज क्यान्सलेसन हामी जान्छौँ भने पुरा सुनसानै छ। म त एकदम सुन्नेमा पुगे जस्तो फिल भएको छ। नोइज क्यान्सलेसनको त्यस्तो असर हुँदो रहेछ। ट्रान्सपरेन्सीमा आयो भने चाहिँ वाह यसबाट बाहिरको साउन्ड पनि मजाले आएको छ। यसमा मैले 3टा जुन मुड हेरेँ यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ जुन एउटा ट्रान्सपरेन्सी मुड छ त्यो चाहिँ बाहिरको जे साउन्ड छ त्यही नै हामीले पास थ्रु यसको माइक्रोफोनले गरिरहेको हुन्छ भने अफ गऱ्यो भने पनि जुन इयरबडले जुन सिल भएको हुन्छ त्यसले पनि साउन्ड पुरै सिल्ड हुन्छ भने यदि हामी नोइज क्यान्सलेसन गर्छौँ भने चाहिँ हाम्रो साउन्ड पुरै शून्यमै जान्छ। हामी बाहिरको टोटल्ली चाहिँ तपाईँलाई केही नसुन्ने जस्तो पनि भएर हामी एकदम साइलेन्टमै बस्छौँ। यो चाहिँ नयाँ एक्टिभ नोइज क्यान्सलेसनको असर हो जुन चाहिँ यो एयरपोर्टको मेन खासियत जसलाई चाहिँ प्रो सिरिज भन्नको लागि चाहिँ बनाएको खास कारण चाहिँ यही हो। र यो इयरबडको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको हाम्रो यहाँ स्टिक भएर बस्छ भन्दा हेर्नु मैले यसरी चलाएको छु र पनि यो झरेन। म्हणजे फुल्ली टाइट राख्यो भने जिम गर्ने बेलामा दौडिने बेलामा पनि यो झर्ने सम्भावना एकदमै कम हुन्छ जसले गर्दा हामी रनिङको बेला पनि युज गर्न सक्छौँ। र यसको चाहिँ तपाईँको वाटरप्रुफको कुरा गर्नुपर्दा चाहिँ यो IP4 रेटिङमा छ भनेपछि नर्मली स्वेट र हल्का पानी परेर खास बिग्रिँदैन भने यो लाएर स्विमिङ चाहिँ गर्नु हुँदैन। र योभन्दा पुरानोको हामी अब टेस्ट हेरौँ यो कतिको झर्थ्यो भनेर एकचोटि चेक गर्नको लागि चाहिँ यो दुईटै मैले एक एकवटा कानमा लगाएको छु र यो यहाँ राखेर म चेक गर्दाखेरि भनेपछि दुईटै झरेन तर फिल चाहिँ के हुन्छ नि यो चाहिँ झरा जस्तो भन्ने फिल हुन्छ भने यसको हिसाबले यसको चाहिँ जुन हामी कानमा अडिने लेभल चाहिँ एकदमै टाइट र सिल भएर बसेको छ। र याद गर्नुपर्ने कुरा के हो भने यसमा जुन आउने 3 साइजको बड हुन्छ तपाईको कानमा कुन साइजको बड एक्ज्याक्टली ठिक हुन्छ त्यो मिलाएर लाउनु भयो भने चाहिँ यो झर्ने कुरा चाहिँ एकदमै मजाले सल्भ हुन्छ। र यो थियो आज तपाईलाई एयरपोर्ट सम्बन्धी केही जानकारी। यो एयरपोर्ट हाम्रो स्टोरमा छिट्टैभन्दा छिट्टै नै आउँदैछ र यसको लागि चाहिँ बिलो डिस्क्रिप्सनमा तपाईले क्लिक गर्नु भने यो प्रोडक्ट सम्बन्धी लिंक र प्राइस र एबिलिटी हामीले राखिदिएको छ जसबाट क्लिक गरेर तपाईले चाहिँ यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी प्लस तपाईले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ भने यो प्रोडक्ट हामीले नेपालको अधिराज्य कुनै पनि ठाउँमा हामी शिप गर्न सक्छौं जसको लागि चाहिँ ओलिस्टोरको एकाउन्टमा पैसा हाल्दैपछि नजिकको एयरपोर्ट या तपाईको कुरियरको थ्रुबाट हामी तपाईलाई पठाइदिने छौं। यति भन्दै आजको यो भिडियो म अन्त्य गर्न चाहन्छु र जाने बेलामा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै नयाँ भिडियो फेरि तपाईबाट छुट्न सक्छ जसको लागि चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब प्लस बेल आइकन चाहिँ अन गर्न नभुल्नु होला भन्दै बाइ बाइ नमस्ते सलाम।